नमस्कार, कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। अहिले हामी कार्यक्रम छायाङ्कन गर्ने सिलसिलामा स्याङ्जाको पुतली बजार नगरपालिकामा आएका छौँ। पुतली बजार नगरपालिकाले पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनाएको छ। यो ऐन स्थानीय राजपत्रमा समेत प्रकाशित भइसकेको छ र अब यो राजपत्रमा प्रकाशित भएसँगै यो कार्यान्वयनमा आएको छ। समग्रमा पुतली बजार नगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि के काम गरिरहेको छ, कसरी गरिरहेको छ र उसका भविष्यका योजनाहरू के छन् त, यो विषयमा आज हामी यो टेलिभिजन अन्तर्क्रिया गर्नेछौँ। र यो टेलिभिजन अन्तर्क्रियामा हाम्रो साथमा हुनुहुन्छ पुतली बजार नगरपालिकाका मेयर सीमा कुमारी छेत्री, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मेरो साथमा हुनुहुन्छ उपप्रमुख उपमेयर महेश पुरी, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरेर यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, त्यस्तै गरेर यो कार्यालयका कर्मचारीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई। अब म पहिला मेयरज्यूकोमै पहिलो प्रश्न राख्न चाहन्छु। अब तपाईँ मेयर भएर आउनुभएको करिब 1.5 वर्ष हुन लाग्यो, 1 वर्षभन्दा बढी भनौँ न, होइन? समग्र पुतली बजार नगरपालिकाको विकास र समृद्धिको लागि के काम गरिराख्नु भएको छ, कस्ता खालका चुनौतीहरू छन्, बताइदिनुहोस् न। अब हामी निर्वाचित भएर आएको लगभग 15 महिना सुरु भइरहेको छ र हामीले हाम्रा नीति कार्यक्रमहरूलाई प्रथम नगरसभाबाट पास गरेर हामी अगाडि बढिरहेका छौँ र विकासकै कामहरूमा हामी अगाडि बढिरहेको अवस्था छ। यी सबै काम सँगसँगै अहिले जुन विषयवस्तु तपाईँले जोड्दै हुनुहुन्छ, यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन हामीले बनाएर यसलाई पनि एउटा प्राथमिकताको रूपमा हामीले राखेका छौँ। चुनौती अहिले के भइरहेछ, समस्या चाहिँ के भइरहेछ तपाईँहरूलाई? अब काम गर्न चुनौती त अब सुरुमा हामीलाई एकदमै यो मेन पावर के जुन कर्मचारीहरू होइन अब नहुने, त्यस्तो कम हुने हामीलाई समस्या भयो। बजेटको पनि समस्या हुने भयो, होइन? जनताका आकाङ्क्षाहरू असाध्यै धेरै छन्, होइन? जनताका आकाङ्क्षा एकदमै धेरै छन्। अब त्यो अनुसारको बजेटको कमी। अनि हाम्रो यो फेरि कस्तो रहेछ भने स्थानीय सरकारले काम गरिरहँदा हामीलाई त दक्ष मेन पावरको एकदम आवश्यकता हुँदो रहेछ। अहिले विपदको जोखिमको हिसाबले चाहिँ मेयरज्यू जस्तो यस्तो खालको जोखिम चाहिँ हामी कहाँ छ, जस्तो भनौँ न, अब पहिरो होला, भैँचालो होला, आगलागी होला, अब त्यस्तै खालको भनौँ न, कस्तो खालको जोखिमहरू चाहिँ बढी यो नगरपालिकामा छ? अब यो पुतली बजार नगरपालिका पनि पुरै पाहाडले बनेको नगरपालिका छ र विशेष गरेर यहाँ यो पहिरोकै समस्या छ, होइन? अनि जब त्यो चैत वैशाख हुन्छ नि, हावाहुरीको समयमा आगलागी, एकदमै आगलागी बढी हुने। कहिलेकाहीँ त हामीले यस्तो समस्या झेल्यौँ, एकै दिनमा 8-9 ठाउँमा पनि आगलागी हुने, होइन? अब आगलागीको समस्या छ, पहिरोको समस्या छ। अब खोलाहरूले, होइन, अब खोलाहरू छन्, अब त्यो खोलाहरूले चाहिँ जग्गाहरू कटान गर्दै जाने समस्याहरू छन्। भुइँचालोको समस्या अब हामीले, होइन, बेहोऱ्यौँ। सरसर्ती हेर्दा उपमेयरज्यू, जस्तो विगतमा हामीलाई चाहिँ नि प्राकृतिक विपदले यसरी सताएको थियो, तर कम्तीमा अहिले चाहिँ अलिकति यो खालको परिवर्तन चाहिँ आएको छ है, समुदायमा, गाउँमा, जनतामा, स्वयं हामीमा भन्ने के छ? विगत हेर्दाखेरि हामी आउनुभन्दा पूर्व हामी बसेकै जुन ठाउँ छ, यो ठाउँ 2055 साल भाद्र 13 नेपालको चर्चित ठाउँ बनेको थियो। त्यति ठुलो बाढी गयो, त्यो पहिरो गयो, धेरै धनजन क्षति भयो, यस्तो खालको स्थिति थियो। अनि हामी निर्वाचित भइसकेपछि पनि आगालागीहरू थुप्रो भएको थिए। अनि हामी अहिले के गरेका छौँ भन्दाखेरि जहाँ आगालागीको खबर भए त्यो ठाउँमा त्यसलाई नियन्त्रण गर्नको निम्ति हामीले सुरक्षाकर्मीको सहयोग ल्याउँ। कहिलेकाहीँ सुरक्षाकर्मीले नै यो दमकल पठाइदिनुहोस् त भनेर चाहिँ हामीलाई भन्नुहुन्थ्यो, हामी त्यसमा पठाउँथ्यौँ। हाम्रो टिपरमा राखेर सुरक्षाकर्मीलाई, आर्मीहरूलाई हामी बाङसिङसम्म पठाउने काम गऱ्यौँ। तपाईहरुसँग दमकल छ अहिले? हामीसँग दमकल छ। कतिवटा छ? हामीसँग एउटा दमकल छ। राम्रोसँग काम गरिरहेछ दमकलले? एकदम राम्रोसँग गरिरहेछ। हाम्रो यो ठाउँ मात्रै नभएर हामी आँधीखोला गाउँपालिकासम्म हाम्रो शक्तिलाई सहयोग गर्नको निम्ति पठाछौँ।
हामीसँग हरेक वडामा वडा अध्यक्षहरूको नेतृत्वमा हाम्रो चाहिँ यो विपद व्यवस्थापन समिति हामी गठन गरेका छौँ। हामीसँग अरू सामाजिक कार्यकर्ताहरू पनि इन्भल्भ हुनुहुन्छ। तपाईहरुसँग विपद कोष छ? हामीसँग विपद कोष छ हैन? छ। जस्तो यो कानुन बनाउनु भएको रहेछ, तपाईहरुले कतिको छलफल भयो यो कानुन बनाउँदा? हामी कार्यपालिकाका साथीहरूसँग बसेर छलफल गरौँ अनि त्यसपछि हामी यो नगरसभामै ल्यायौँ। नगरसभामा हामी चाहिँ उपलब्ध सबै साथीहरूको बिचमा छलफल गरिकन अनि हामी पास गरेका छौँ। यो ऐन कतिको प्रभावकारी छ? यसलाई कार्यान्वयनको सन्दर्भमा यसलाई के कमजोरी देखियो भने त्यसलाई हामी सुधार्ने हो। काममा जाँदाखेरि प्रभावकारिता भएन त्यसले व्यवहारमा देखाउने विषय हो। तपाईहरुले चाहिँ नगरपालिकाको क्षेत्रमा चाहिँ केही खुला ठाउँहरूको पनि पहिचान गर्नुभएको छ भन्ने सुनेको थिएँ हो? हजुर हो, गरेका छौँ। कति ठाउँहरू चाहिँ पहिचान गर्नुभएको छ? 6वटा ठाउँ छन्। कस्ता ठाउँहरू छन् ती? अब त्यो अलि खुल्ला भनेको कस्तो खुल्ला? जस्तै एउटा खेलकुद ग्राउन्ड नै छ हैन, अनि त्यो यता त्रियाको विद्यालयको ग्राउन्ड छ, अनि उता 13 नम्बर वडामा पनि एउटा खेलकुद ग्राउन्ड नै छ। यसरी खुल्ला ठाउँहरू चाहिँ पहिलाको नगरपालिकाको हिसाबले चाहिँ त्यो रिसर्च गरेर 6 ठाउँ गराएको छ। अहिले फेरि त्यो 6वटा वडा थपिएको ठाउँ पनि हामीले स्पेसल कुन ठाउँलाई चाहिँ बनाउन सकिन्छ त्यो गर्नुपर्छ हामीले भनेको छौँ। खुल्ला ठाउँ किन पहिचान गर्ने, त्यो कहाँबाट आयो सोच, कसरी आयो? रिसर्च गर्नुभएको रहेछ, अनि त्यसपछि हामी आइसकेपछि उहाँहरूले हैन त्यो हामीलाई चाहिँ रिपोर्टिङ गर्नुभयो। अनि त्यसलाई गरौँ नगरौँ, किन भन्दा अहिले हाम्रो यो ऐनले पनि के भन्छ भने कुनै पनि विदेशीहरूले सङ्घ संस्थाहरूले व्यक्तिहरूले हाम्रो नगरभित्र केही गर्न चाहनुहुन्छ भने सङ्घीय सरकारले हैन उहाँहरूलाई चाहिँ त्यो गर्ने अधिकार दिएको छ कि छैन हामी पहिला त्यो हेर्छौँ। त्यसपछि दिएको अनुमति छ भने हामीले यहाँ पनि काम गर्न दिन्छौँ हैन। अनि उहाँहरू चाहिँ आउनुभयो, त्यो कुरालाई हामीले बुझ्यौँ। बुझ्दाखेरि दिन ठिकै हुँदो रहेछ भन्ने लाएर ल ठिक छ हजुरहरू रिसर्च गर्नुहोस्, हामीलाई चाहिँ के अरे बुझाउनुहोस् भन्यौँ। अनि उहाँहरू गएर सबै ठाउँहरू हेर्नुभयो, त्यो रिसर्च गर्नुभयो, अनि बुकै उहाँहरूले चाहिँ पेस गर्नुभएको छ। हिजो पनि उहाँहरू यहाँ हामीसँग आउनुभएको थियो र अनि मसँग त्यही उहाँहरूले सोध्नु भएको थियो थप हजुरहरूले के गर्दै हुनुहुन्छ, हामी के गर्न सक्छौँ हैन भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। अनि उहाँहरूको चाहिँ तपाईँहरूले के गर्दै हुनुहुन्छ हैन, अनि यही हामीले ऐन बनाएका कुराहरू मैले गरेँ। त्यसपछि हामीले के भन्यौँ भने हामीले जस्तै नगरमा मेयरको अध्यक्षतामा यो विपद व्यवस्थापन समिति छ, वडामा वडा अध्यक्षको अध्यक्षतामा छ अब हैन। अनि त्यसपछि हाम्रो जस्तै विपद व्यवस्थापनको लागि भनेर 30 लाख रुपियाँ हामीले नगरले अहिलेको बजेटबाट पनि हामीले छुट्याएका छौँ हैन। विपद पर्दाखेरि त्यहाँ सपोर्ट गर्ने सहयोग गर्ने भनेर हामीले छुट्याएका छौँ र अनि 30 लाखको छ। 30 लाख हजुर छुट्याएका छौँ हामीले। अनि त्यहाँ उहाँहरूसँग अनि हामीले अर्को कोअर्डिनेसन नै के गरेका छौँ भने जस्तै सिडिओ साहब हैन, अनि सेना प्रहरी अनि सशस्त्र उहाँहरूसँग पनि अब एउटा कार्यक्रममा नि अस्तिमा आफै एउटा कार्यक्रममा भाग लिएर आएँ, उहाँहरूसँग पनि हामी कोअर्डिनेसन गर्छौँ। र किन अनि अर्को मलाई लागेको के छ भने मैले हिजो उहाँहरूसँग नि भनेको थिएँ, हामीले त्यो समितिहरू बनायौँ हैन, अनि हामी त्यो कोषहरू नि गऱ्यौँ, तर मान्छेलाई जो हो नि त्यो कसरी त्यो जब विपद आइपरेपछि कसरी काम गर्ने त भन्ने खालको एउटा ट्रेनिङ हैन, उहाँहरूलाई प्रशिक्षण, अनि त्यसपछि इक्विपमेन्टहरू हैन। अब त्यो आग लागि हुँदा के लिएर जाने, कसरी गर्ने हैन, भुइँचालो जाँदा कसो गर्ने हैन, पहिरोहरू जाँदा कसो गर्ने, तालिमको अभाव चाहिँ छ, एकदम तालिमको आवश्यकता छ। हामी पनि सोचिरहेका छौँ। हामीले पनि अब यो समिति मात्रै बनाएर हुँदैन, हामीले तालिमहरू दिनुपर्छ, अनि ती सामग्रीहरू जुटाउनुपर्छ भन्ने कुरामा हामी नि सोचिरहेका छौँ। अनि त्यो एउटा तालिममा म आफै पनि एउटा कार्यशाला गोष्ठीमा म सहभागी भएको थिएँ। मैले सिडिओ साहबहरूसँग नि अब तपाईँहरूको सेक्टरकोहरूले त त्यस्ता तालिमहरू धेरै गर्नुहुन्छ, त्यसो भएपछि हामी कोअर्डिनेसन गरेर यो तालिमहरू चलाउनु पर्यो भनेर बरु रकमको कुरा म्यानेज हामी गर्छौँ, त्यो खालको गर्नु पर्यो सिडिओ साहब भनेर मैले उहाँसँग भने। यो चाहिँ सदरमुकामको नगरपालिका पनि हो, अनि सबै अफिसहरू पनि यहाँ छन् हैन, म सबैलाई कोअर्डिनेसन गर्छु। यहाँ त त्यस्तो समस्या छैन, एकदम सहयोग छ। अब जस्तै भनौँ न हाम्रो आग लागि हुँदाखेरि यो कस्तो भन्दा हामी सेनालाई विशेष गरेर सेना परिचालन गऱ्यौँ के, जनता र सेना प्रहरी
यस्तो सहयोग गर्नुभयो उहाँहरूले। अघि हाम्रो उपमेयर साहबले नि भन्नुभयो नि, हामीले जब आगो लागि हुन्छ होइन, त्यहाँको जनतासँग त सामग्री छैन होइन, कतिपय त्यहाँ जुझ्न सक्नुहुन्न, अनि उहाँहरू खबर गर्नु। अनि म सेनालाई म फोन गर्थेँ, स्टुडियो साहबलाई फोन गर्थेँ, ल त्यहाँ आग लागि भयो स्टुडियो साहब भनेपछि उहाँहरूले प्रहरी पठाइदिनुहुन्थ्यो होइन। यसो गरौँ न, अलिकति फ्लोर ओपन पनि गरौँ, यहाँहरूले अलिकति खुलेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि हामी कहाँ यो समस्या छ र हामी यो प्रयास पनि गर्दैछौँ, यो चाहिँ आवश्यकता छ है भनेर भन्ने चाहिँ के छ? म खेमनारायण अधिकारी, पुतली बजार नगरपालिकाको प्रवक्ता, वडा नम्बर 13 को वडा अध्यक्ष। हामीलाई विपद व्यवस्थापनको लागि चाहिँ खास विपद पर्ने भनेको बाढी, पहिरो, चट्याङ, आगलागी, भुइँचालो, हावाहुरी, यिनै हाम्रो चाहिँ हो। भुइँचालोको भनेको त अब जति बेला 72 सालमा आयो त्यसपछि चाहिँ आएको छैन। अब त्यो सानो सानो धक्का त त्यही बेला भयो। अब हावाहुरीले हाम्रो चाहिँ पुतली बजार नगरपालिका अलि डाँडा बस्तीमा पनि रहेको ठाउँ, हावाहुरीले चाहिँ कहिले घर भत्का उडाउने, प्राय टिनका छानाहरू छन्। अब खरका छाना त अहिले छैनन्, टिनका छानाहरू छन्, घर उडाउने, अनि त्यसपछि हिँड्न नसक्ने अवस्था सिर्जना हुने, धान बाली चाहिँ ढाल्ने, अन्नपातहरू ढाल्ने अवस्था छ। त्यस्तो अवस्थामा हामी चाहिँ त्यति बेला जोगिएर रहेर अब अहिले वडा तहबाट चाहिँ के काम गरिराख्नु भएको छ? तपाईँ त स्वयं आफै यो कानुन अनुसार पनि वडाको विपद व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। हामीले वडा तहमा चाहिँ 11 सदस्यीय वडा समिति पनि गठन गरेका छौँ, विपद व्यवस्थापन समिति। त्यसमा के जानकारी गराएका छौँ भने सर्वसाधारण जनतालाई, तपाईँहरू यो मोबाइल नम्बरमा तपाईँलाई कुनै आपद पर्यो, तपाईँको घर नजिक पहिरो गयो, अथवा तपाईँ कुनै खोलाको किनारमा हुनुहुन्छ, अथवा तपाईँ कुनै आगलागी भयो भने हाम्रो वडाको सदस्यज्यूहरूको र वडा अध्यक्षज्यूहरूको नम्बर दिएका छौँ। यो नम्बरमा तुरुन्त फोन गर्नुहोस्। अनि प्रहरीको पनि नम्बर दिएका छौँ, अनि त्यसपछि स्टुडियो साहबको पनि नम्बर दिएका छौँ। यसरी तुरुन्तै खबर गर्नुहोस् है भन्ने हामीले जानकारी गराइरहेका छौँ। त्यो एउटा गर्नुभएको छ। तर स्कुल तवरमा जस्तो महिला समूह, आमा समूह, स्वास्थ्य स्वयंसेविकाहरू, विभिन्न उपभोक्ता समितिहरू हुन्छन्, सधैँ विकास निर्माणको साथमा चाहिँ अब चाहिँ विपदको पनि कुरा गर्ने हो कि? ऐन त बनाइसकेका छौँ कहाँ होइन, त्यसको लागि पनि हामी बिस्तारै बिस्तारै भर्खरै 16 महिना भएको छ हामी आएको होइन। अब बिस्तारै बिस्तारै हामी त्यसमा पनि लाग्दैछौँ। अब सबै ठाउँमा एकैचोटि जान नसकिएको हुनसक्छ। तर अब यो प्राथमिकतामा पर्छ तपाईँको वडा तहमा पनि होइन? अरू को हुनुहुन्छ? मेरो नाम जब्बर अली मिया, म खास गरी लेखा अधिकृत हुँ र अहिले निमित्त प्रशासकीय अधिकृतको हैसियतले म तपाईँहरूको सामु उपस्थित छु। यो दैवी प्रकोप व्यवस्थापन सम्बन्धमा हाम्रो नगर स्तरमा नगर प्रमुखज्यूको अध्यक्षतामा हाम्रो समिति गठन भएको छ र यसै गरी यसको विस्तारित रूप भनेको प्रत्येक 14 वडामा वडा अध्यक्षज्यूको अध्यक्षतामा यो समिति गठन भएको छ र उहाँहरूले प्रत्येक वडा र वडामा समन्वय गर्दै यी कुराहरूलाई चाहिँ नगरपालिकामा ल्याउनुहुन्छ र हाम्रो चाहिँ नगर स्तरीय समितिको अध्यक्षज्यू समक्ष कुराहरू आउँछन् र अहिले तत्काललाई त्यस्तो उल्लेखनीय समस्या तत्काल देखिएको अवस्था चाहिँ छैन। विपदमा परेकाहरूलाई तत्काल राहत दिने कुरामा यो कागजी प्रक्रियाले कतिको ढिलो हुने गरेको छ? हामीले जहाँसम्म जाने बुझेसम्म पुतली बजार नगरपालिकाको हकमा कागजी प्रक्रियामा कतै कुनै पनि अवस्थामा हामी ढिलासुस्ती गरेका चाहिँ छैनौँ अहिलेसम्मको। होइन, मेयरज्यूहरूले भन्ने यो त दिइहाल्नुपर्छ, त्यो आपतमा छ, समस्यामा छ भनेर, अनि कर्मचारीहरूले हेर्नुहोस् मेयरज्यू यहाँ समस्या छ, यहाँ समस्या छ, यो प्रक्रिया पुरा गर्नुपर्छ, यता गर्नुपर्छ, उता गर्नुपर्छ भनेर अब राहत त तत्काल दिएला, तर पुनर्स्थापना र पुनर्निर्माणको कुरामा त नेपालमै यति ढिलासुस्ती छ। हेर्नुहोस्, पुनर्निर्माण 72 सालको भुइँचालोको पुनर्निर्माण अझै सकिया छैन। यो नगरपालिका पनि त अछुतो त कसरी रहला त? राष्ट्रिय स्तरको नीतिले हामीलाई पनि असर पारेको कुरो यथार्थ कुरो हो। तर जहाँसम्म यहाँ नगरपालिकाभित्रका सानातिना चाहिँ डिजास्टरका कुराहरू भए, दैवी प्रकोपका कुराहरूलाई हामी कहाँ नगर प्रतिनिधिहरू मेयर साहबको आदेश हुनासाथ लाग्छ मलाई 10 मिनटभन्दा हामी ढिलो चाहिँ गर्दैनौँ। तत्काल हामी चेक चाहिँ दिन्छौँ उहाँहरूलाई, या नगदको व्यवस्था गरेका छैनौँ, हामीले चेकबाट को माध्यमबाट भुक्तानी गर्छौँ। र यो कुरालाई हामीले मैले मुखले मात्र भनिरहनु भन्दा पनि यहाँ सर्वेको रूपमा यहाँहरूले यहाँको पब्लिकसँग केही पब्लिकसँग बुझ्नुभयो भने सायद यो ऐनाको अगाडि हामी उभिएजस्तो देखिन्छ। हाम्रो इन्जिनियर साहबहरू पनि म यता देखिरहेको छु। भवन संहिता बनेको छ, भवन संहिताको कार्यान्वयन विगतमा कस्तो थियो, अहिले कस्तो छ बताइदिनुहोस् त। नमस्कार, म सन्तोष थापा, पुतली बजार नगरपालिका इन्जिनियर। भवन संहिता पुतली बजार नगरपालिकामा चाहिँ 2071बाट लागू भइरहेको छ। पहिला पनि यहाँ नक्सा पास गरेर नै घर बनाउने चलन रहेछ। तर के छ भन्दा पहिला हामीले अहिले आएर हामी पनि अहिले 1 वर्ष भयो म यहाँ आएको,
हामीले अहिले पहिलाका पुराना घरहरू हेऱ्यौँ भने र अहिलेका घरहरू हेऱ्यौँ भने चाहिँ पुराना घरहरू अलिकति कमजोर अवस्थामा बनेका, तर अहिले पछिल्लो समयमा जस्तो हाम्रो भवन संहिता लागू भइसकेपछि चाहिँ हामीले बिल्डिङ कोडलाई चाहिँ पूर्ण रूपमा पालना नै गरेका छौँ। जस्तो हाम्रो नक्सा बनाउने चरणदेखि लिएर हाम्रो अफिसको प्राविधिक जाने, फिल्ड निरीक्षण गर्ने, त्यो कन्सल्टेन्सीबाट बनेर आएको नक्सा उपयुक्त छ छैन त्यहाँ घर बनाउनलाई त्यो निरीक्षण गर्नेदेखि लिएर घर बन्ने क्रममा हुने सुपरभिजनका सम्पूर्ण कामहरू पुरा गर्दै र अन्तिममा नक्साको निर्माण सम्पन्न प्रतिवेदन दिने, यसरी हाम्रो नक्सा पासको प्रक्रिया छ र त्यही अनुरूप नै बिल्डिङ कोड र सडक मापदण्ड, सार्वजनिक जग्गाका मापदण्डहरू, यस्ता विभिन्न मापदण्ड समेत पालना गर्दै चाहिँ हाम्रो नगरपालिकामा अहिले बिल्डिङहरू बनिरहेको छ। पहिलाको तुलनामा मापदण्डको कार्यान्वयन प्रभावकारी छ होइन त? बिल्डिङ कोडलाई पालना गरेर भवन बनाउनुपर्छ भन्ने त हाम्रो पहिल्यैबाट छ, तर के छ भन्दा 72 को भुइँचालोपछि केन्द्र सरकारले नै के अरे हाम्रो निर्देशिका जारी गर्यो। 72 को भवन निर्माण निर्देशिका जारी गरिसकेपछि चाहिँ नगरपालिकाले फेरि त्यसैलाई नै पारित गरेर सोही अनुरूप नै हाम्रो भवन निर्माण कार्यहरू अगाडि बढिरहेको छ। अरू केही छ? हामीले कामदारहरू भवन बनाउँदा त्यहाँ काम गर्ने मिस्त्री कम्तीमा पनि तालिम लिएको हुन्छ। यसले गर्दा पनि यो मानवीय भौतिक साधनबाट हुने क्षति पनि हाम्रो कम गर्न लैरहेका छौँ। र यस्तै यो स्वयंसेवकहरू कुनै त्यस्तो घटना घटिहाल्यो भने स्वयंसेवकहरू गठन गर्नको लागि यो रेडक्रसका उपशाखाहरूमा पनि स्वयंसेवक तालिमहरू, फर्स्ट एड सम्बन्धित तालिम गरेको जनशक्तिहरू तयार गर्दैछौँ। अनि हामीलाई यहाँ आर्मीले पनि सपोर्ट गरेको छ। अझ यस्तो गर्न पाए चाहिँ हुन्थ्यो, विपदको सामना गर्न सकिन्थ्यो, चाहे त्यो भुइँचालो होस्, चाहे अथवा पहिरोको कुरा होस्, चट्याङको कुरा होस्, आगलागीको कुरा होस्। यसरी अगाडि बढाउन भनेर भन्नु पर्यो भनेदेखि अब मेयर पनि हुनुहुन्छ, उपमेयर पनि हुनुहुन्छ, तपाईँहरू यहीँ हुनुहुन्छ, आम जनताको अगाडि भन्नुपर्दा यसरी अगाडि बढौँ भन्ने के छ? विपद व्यवस्थापन गर्नको लागि चाहिने आवश्यक सामग्रीहरू प्रत्येक वार्डहरूमा पुर्याउनु परेको छ। प्रत्येक वार्ड कार्यालयहरूमा मेयर साहबसँगले गर्नुहुन्छ, गरिराख्ने भनिसक्नु भएको छ। उपमेयरजीको मेयर साहबकै दायित्व भयो। अब यसमा सबै लागि पर्छौँ हामी। अब स्थानीय तहमा पनि युवाहरूलाई चाहिँ यस्तो खालको स्वयंसेवकको तालिम लिनुपर्छ। अब पहिरोबाट जोगाउन मान्छेलाई, अथवा बाढीबाट जोगाउन, भैँचालोबाट जोगाउन, आगलागी भयो भने उद्धार गर्न, यस्तो कुराहरूमा अब राजनीतिक दलका युवा स्वयंसेवकहरू पनि त परिचालन गर्नुपर्ने होला नि, त्यतातिर नसोच्ने र? अब एकदम राम्रो कुरो सोध्नुभयो। भन्नुहोस् त। म यहाँलाई फेरि अगाडि लैजान खोजेको छु। 55 साल भाद्र 13 गते जतिखेर यो ठाउँमा ठुलो धनजनको क्षति भयो, पहिरोले नष्ट गर्यो, यहाँका पुलहरू पनि बगाउने काम गर्यो। हामी वीरेन्द्रनगर भन्ने ठाउँमा छौँ। यहाँ वीरेन्द्रनगर यहाँभित्र बाढी पसिएको थियो। त्यो कन्डिसनमा कोलमा काउलेमा पनि धेरै नष्ट गर्यो। त्यतिखेर त्यही राजनीतिक दलका कार्यकर्ताको रूपमा हामी थियौँ। हामी गैँची बोकेर हामी त्यही अनुसारको ड्रेस बनाएर युवासँग गएर त्यहाँ चाहिँ उद्धार गर्ने काम गरेका थियो। त्यो ठाउँबाट हामी आएको भएको हुनाले हामीले हाम्रा साथीभाइहरूलाई त्यही ढङ्गले परिचित गर्ने स्वाभाविक हो। र अहिले हामी के भनेका छौँ भन्दाखेरि यो विकासको निम्ति हामी पुतली बजार नगरपालिकाका निर्वाचित सरकार, यो सरकार यसले राज्य गर्ने हो, यिनले शासन गर्ने हो, नगरवासीहरू शासित हुन् भन्ने भनाइबाट हामी मुक्त छौँ। हामी विकासका साझेदारी हौँ, नगरवासीहरू पनि विकासको साझेदारी हो, हामी पनि साझेदार हौँ। त्यसकारण यहाँ हुने हरेक काममा हामी उहाँहरूलाई सहभागी गराउँछौँ। हामी वडा विकास कार्यक्रमलाई नै अगाडि बढाउन खोजेका छौँ। वडा विकास कार्यक्रम भनेको नितान्त रूपमा हामी सिंहदरबारको अधिकार स्थानीय तहमा भनेर भनेका छौँ। स्थानीय तहको अधिकार पनि वडा, टोला, गाउँ र घरसम्म भनौँ न, टक्कै घरको पनि परिवारजनमा पुर्याउनको निम्ति हामी चाहिँ यो वडा विकास कार्यक्रम लन्च गर्दैछौँ। त्यही वडा विकासको कार्यक्रम लन्च गरिराख्दाखेरि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन पनि पर्छ। हामी त्यसलाई पर्छ, त्यसको संरचना, साङ्गठनिक संरचना हामी कार्यविधिमै उल्लेख गरेका छौँ। हाम्रा विकासका हरेक काममा भौतिक पूर्वाधारका होस्, सामाजिक होस्, आर्थिक होस्, त्यो सँगसँगै राखेर यो विपद व्यवस्थापनमा जानु जरुरी छ। हामी हाम्रा सबै साङ्गठनिक प्रक्रिया, साङ्गठनिक जीवनमा सबैलाई मोटिभेसन गरेर त्यहाँ अगाडि लगेर हामी यसलाई व्यवस्थापन गर्ने काम गर्छौँ। समुदाय तबरसम्म पनि अलिकति चाहिँ नि विपदको सामना गर्न सक्ने समुदाय बनाउन, विपदको सामना गर्न सक्ने वडा बनाउन, नगरपालिका बनाउनको लागि वडामा स्रोत, साधन, जनशक्ति होइन, त्यो खालको भोलिन्टियरहरू, त्यही खालको चाहिँ नि सबै व्यवस्था मिलाउन पाए हुन्थ्यो। अब त्यो गर्नुपर्ने छ भन्ने कुराहरू पनि उठ्यो नि त। तपाईँ के भन्नुहुन्छ? अब के गर्नुहुन्छ? हाम्रो वडामा
जुन वडा समिति छ हाम्रो निर्वाचित वडा समिति त्यहाँ त्यो खालका सङ्गठनहरू भयो भने ती सबैलाई परिचालन गर्न हाम्रो वडा समितिले सक्छ हैन भनेर हामीले त्यस्ता खालका समितिहरू बनाएछौँ। समिति बनाएर जिम्मेवारी दिएपछि उहाँहरूमा एउटा जिम्मेवारीता हुन्छ भनेर अब तिनै मलाई के लागिरहेको छ भने हामीले त्यहाँ वडामा बनाएका ती जुन सबै खालका सञ्जालहरू छन् अनि वडा विकास कार्यक्रमको कार्यक्रम छ अनि उहाँहरूलाई नै हामीले सङ्गठित रूपमा सबैलाई समेटेर वडा अध्यक्षज्यूले भने जस्तै हामीले मैले अघि नै पनि भनेको थिएँ हामीलाई तालिम दिनुपर्ने उहाँहरूलाई तालिम दिनुपर्ने कुरा छ। हामी त्यो दिन्छौँ पनि हाम्रा सडकहरू राम्रा नहुने, हाम्रो ढलको व्यवस्था राम्रो नहुने, खानेपानीको व्यवस्था राम्रो नहुने, भवनहरू त्यस्तै जथाभावी रूपमा जति तला पनि बन्ने, जस्तो पनि बन्ने, जसरी पनि बन्ने, हामीले किन यस्तो भद्रगोल बजार बनाइरहेछौँ कि मलाई लाग्छ अब यो चैत मसान्तभित्र हजुरले अथवा यहाँ आउने कोही मान्छेले पनि यस्तो चाहिँ फोहोर यता फालिएको एउटा प्लास्टिक टुक्रा देख्दैन। आज हामी यो यहाँहरूसँग यो निवेदन गरौँ, हामी सफा सुग्घर नगरपालिका बनाउँछौँ एउटा पाटो। दोस्रो के छ भन्दाखेरि यो खानेपानीका पाइपहरू यहाँले देख्नुभयो, अवलोकन यो भयो। हामी यसलाई के गर्ने योजना छ भन्दाखेरि के लठारिएको जस्तो चाहिँ नि देखिने रहेछ के सडकको आसपास। त्यस्तो मात्रै होइन, मुठै छ मुठै छ यसरी हैन। त्यसो भएको हुनाले यसलाई हामी छिटै एकीकृत खानेपानी योजना व्यवस्थित गरिकन एकीकृत गरेर हामी चाहिँ यसलाई म्यानेजमेन्ट गर्दैछौँ। यसको लागि केही टाइम लाग्न सक्छ। अनि यो चाहिँ के भएको छ भन्दाखेरि सडक कतै फुटिया छ, कतै के भएको छ, कतै के भएको छ, यहाँले जे देख्नुभयो त्यही व्यक्त गर्नुभयो। हामी यसलाई लगभग यो असोजमै हाम्रो काम सुरुवात हुन्छ। यो हामी असोजमै त्यो अलिकता सडकलाई निर्माण गर्दैछौँ। तपाईँको कार्यकाल अब 4 वर्ष जति बाँकी होला, 4 वर्ष पनि करिब छैन हैन। यो कार्यकालभित्र यो नगरपालिकाको कुनै पनि जनताले विपदबाट ठुलो धनजनको क्षति बेहोर्नु पर्यो भन्ने अवस्था आउने छैन। विकाससँग सँगसँगै यो विपद व्यवस्थापन यहाँका नगरवासीलाई पर्ने अप्ठ्याराहरू हाम्रो अप्ठ्यारा हुन्। हामी यहाँका अप्ठ्याराहरूलाई, नगरवासीका अप्ठ्यारालाई हाम्रो अप्ठ्यारा महसुस गरी हामी त्यसलाई विकाससँग सँगसँगै जोड्दै जान्छौँ। यसलाई व्यवहारमै सिद्ध गर्ने गरी बोलले होइन व्यवहारले सिद्ध गर्छ। मैले यहाँसँग यो प्रतिबद्धता व्यक्त गर्छु। तपाईँको विपद व्यवस्थापन शाखालाई अब स्रोत साधन जनशक्ति युक्त कहिलेसम्म बनाइसक्नुहुन्छ होला? तपाईँको कार्यकालभित्र भइसक्छ त्यो? एकदम हुन्छ त एकदम हुन्छ हजुर। अनि समुदाय वडा र समुदाय तवरसम्म पनि अब भोलन्टियरहरू अथवा चाहिँ त्यही खालको जनशक्ति अथवा पूर्व तयारीका कामहरू, यस्तो कामहरू कतिको अब प्रभावकारी रूपमा जनचेतनामूलक कार्यक्रमहरू कतिको रूपमा समुदायमा लाने सोच्नु भएको छ? अब हामीले योजनाका साथ अगाडि जानुपर्छ हैन। पहिलो त अब त्यो जस्तै मैले भने ती गठन भएका जुन अहिले समितिहरू छन् नि उहाँहरूलाई नै पहिलो चरणमा हामीले अवेरनेस गर्नुपर्ने हुन्छ हैन। गरेका छैनौँ कि हामीले समिति मात्रै बनाएको छौँ, हामीले अवेरनेस गरेका छैनौँ, उहाँहरूलाई गर्न पर्यो। अब गर्नु पर्यो, कहिलेबाट गर्नुहुन्छ? अबको हामीले महिनामा कम्तीमा नै एउटा कार्यपालिकाको हामी मिटिङ बस्छौँ। अबको कार्यपालिकाको बैठकमै त्यो योजना बनाएर हामी चाहिँ यो विषयले प्रवेश पाउँछ त्यो सोचमा चाहिँ म छु। यो विषयलाई प्रवेश गराएर अब पहिलो किन भन्दा समितिहरू त बनाइयो हैन, उहाँहरूलाई चाहिँ अब तालिमको आवश्यकता छ। त्यही भएर त्यो चाहिँ गर्ने अबको बैठकमा हामी निर्णय गर्छौँ। अर्को सँगसँगै चाहिँ जोखिममा रहेका बस्तीहरू पनि धेरै छन् यहाँ हैन। अत्यन्तै जोखिममा रहेका बस्तीहरू, भिरालो ठाउँमा रहेका बस्तीहरू, त्यो बस्ती नै स्थानान्तरण गर्नुपर्ने, सार्नुपर्ने अवस्था कतिको छ? अहिले पुतली बजार नगरपालिकामा ठ्याक्कै त्यसरी सार्नै पर्ने अवस्था त देखिया छैन। हजुर, त्यस्तो ठ्याक्कै देखिया छैन। तर त्यस्तो भयो भने पनि हामी व्यवस्थापन गर्न सक्छौँ। अर्को यो जुन बिल्डिङ कोडको कुरा आएको छ भवन संहिताको, यसको प्रभावकारी कार्यान्वयन त अब गर्नु पर्यो नि? होइन, गरिरहेका छौँ हामीले एकदमै। त्यो त त्यसमा त कुनै खालको पनि सम्झौता हुन सक्दैन। त्यसलाई एकदमै गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। मैले सरसर्ती यो तपाईँहरूको काम कर्तव्य र अधिकार हेर्दाखेरि हजुर यो पूर्व तयारीदेखि विपद आउँदाखेरिको अवस्था, पुनर्स्थापना र पुनर्निर्माणसम्म पनि यो तपाईँहरू आफैले बनाएको कानुनले तपाईँहरूलाई पर्याप्त अधिकार, जिम्मेवारी र कर्तव्य दिएको रहेछ। एकदम छ हजुर। अब प्रश्न त यो कार्यान्वयन गर्यो भने न यो कानुन हो, नभए त्यो कागज कति पेजको छ यो एउटा कागज त हो नि होइन र? मान्यो भने कार्यान्वयन गर्यो भने कानुन हो।
अब यो कार्यान्वयन गर्ने कमिटमेन्ट चाहिँ तपाईँको के हो त? यो स्थानीय सरकार हो। सरकारको कर्तव्य भनेको आफ्ना नागरिकहरूको सम्पूर्ण क्षेत्रमा नागरिकहरूलाई हैन सुख सुविधा दिने, सुरक्षा गर्ने त्यसको चाहिँ कर्तव्य हुन्छ। भनेपछि जब जनतासँग जोडिएको यो समस्या छ भने त हामीले यसलाई त कार्यान्वयन नगरेर त सुखै छैन। हामी गर्नै पर्छ के, त्यो बनाएर मात्रै हुने विषय नै होइन। यो हामीले त प्राथमिकतामै राखेर, पहिलो प्राथमिकतामै राखेर गर्नुपर्छ र हामी गर्छौँ पनि। अब अन्तिममा मेयरज्यू, एकदमै सभ्य समृद्ध सफा नगरपालिका बनाउनुपर्छ भन्ने लाग्दैन र कहिले बन्छ त्यस्तो नगरपालिका? यस्तो अस्तव्यस्त छ कि हिजोको त्यो सहरको संरचना कहाँबाट थालनी गर्ने हो भन्ने हामीलाई पनि समस्या छ र पनि हामीले योजना बनाएका छौँ। अब जस्तै हामीले स्थानीय के अरे सडक बोर्डसँग हैन, सहरी विकास मन्त्रालयसँग, वर्ल्ड ब्याङ्कहरूसँग पनि हामी चाहिँ उहाँहरूसँग नि कोअर्डिनेसन गरेका छौँ। यो जस्तै पुतली बजार नगरपालिकाको ढल निकासलाई कसरी व्यवस्थापन गर्न सकिएला, पानीको जुन त्यो तपाईँहरूले त्यो जुन देख्नु भएको छ नि त्यो जलाङजुलुङ, यो पानीलाई एकीकृत कसरी गर्न सकिएला। त्यसपछि हामीले बाटोहरूको अब लगभग स्याङ्जा बजारलाई व्यवस्थित गर्नको निम्ति हाम्रो अहिले 6 करोड रुपियाँ परिसकेछ। त्यसको निम्ति अब असोजबाट हाम्रो काम थालनी हुँदैछ हैन। र अरू बाटाहरूको हकमा पनि हामी जनतासँग साझेदारी गरेर हामी त्यसलाई व्यवस्थित रूपमा गर्नको निम्ति हामीले योजनाहरू बनाएका छौँ। र सरकारवाला जसले स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर काम गर्न चाहनुहुन्छ उहाँहरूसँग नि कोअर्डिनेसन गरेर हामी काम गर्ने भनेर हामी योजनाका साथ हामी अगाडि बढेका छौँ। तपाईँको कार्यकालभित्र यति चाहिँ परिवर्तन आउँछ है पुतली बजार नगरपालिकामा भन्ने के छ? तपाईँको प्रतिबद्धता के छ अन्तिममा? हामीले गर्न नसक्ने बाचा गरेका छैनौँ। खोलै नभएको ठाउँमा हामी पुल हाल्छौँ हामीले भनेका छैनौँ हैन। हामी चाहिँ चुनावी घोषणापत्र तपाईँको जे छ त्यो अनुसारको कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ? गर्न सक्ने कुरा मात्रै हामी जनताको बिच। यहाँहरूको यो कार्यकालमा कम्तीमा पुतली बजार नगरपालिकाको अनुहार फेरिनेछ, परिवर्तन देख्न सकिनेछ, समृद्ध पुतली बजार र चाहिँ सुखी पुतली बजारका चाहिँ जनता हुनेछन्। एकदम हामी त गर्छौँ। ल धेरै धेरै धन्यवाद छ। एकदम यो एकदमै खुसीको कुरा हो। यो समय अनि संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरूलाई फेरि पनि धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the town.